यहाँहरूलाई फेरि पनि नमस्कार र यो समय उपलब्ध गराइदिनु भएकोमा र मैले केही आफ्नो मनका कुराहरू मन्तव्य राख्ने यो अवसर दिनुभएकोमा भोइस आफ्की आवाजको च्यानललाई अनि सबै त्यहाँ कार्यरत हाम्रा रिपोर्टर्सहरू जर्नलिस्ट अनि सबै कर्मचारीज्यूहरूलाई पनि एकदम धन्यवाद भन्दछु। विशेष गरी जयगाउँको बासिन्दाहरूले भोगेका कुराहरू, दुःख कष्ट सहेका कुराहरू, कसैलाई भन्न नसकेका कुराहरू, धेरै पीडा लिएर बसिरहेका छन् र जसमाथि आशा राखिएको थियो, जसले गरिदिन्छ भन्ने ठुलो भरोसा राखेर 5 वर्ष अगाडि भोट दिएर जिताएका थिए र ती जितेका महानुभावहरूले नेतृत्व सम्हाल्ने क्रममा सायद आफ्नै मात्रै व्यवस्था राम्रो मिलायो होला, तर जनताको व्यवस्था चाहिँ दुर्गतिमा फालिदिएका छन्। त्यही कारणले फेरि जनताले एउटा नयाँ अनुहार मलाई उठाउनु भएको छ र मैले पनि हाम्रो जयगाउँ GP1, जयगाउँ GP2 र दलसिंहपाडा यो 3टै GP मा जो अलिपुरद्वार कालचिनी ब्लकमा ZP 6 बाट म जिल्ला परिषदको उम्मेदवारको रूपमा खडा भएको छु र मलाई चिन्नुहुनेहरूले र मलाई नचिन्नुहुनेहरूले पनि काम हेरेर चिन्नुहुनेछ। मैले गर्ने काम यहाँले देखेपछि मात्रै यो मान्छे ठिक रहेछ भनेर सायद 5 वर्ष पछाडि तपाईले बुझ्न सक्नुहुनेछ र मैले गर्नुपर्ने कामहरूमा जो जनताको भलाइको लागि, उन्नतिको लागि, समृद्धिको लागि अनि विशेष गरी गर्भमा आएको बच्चादेखि लिएर वृद्ध अवस्थामा पुगेका वृद्धाहरूको पनि अनि त्यसरी नै जवान जवानीहरूको भविष्य, उज्जवल भविष्य निर्माण गर्नुको निम्ति असल शिक्षा र एकदमै सामर्थी नागरिक बनाउँदै, ज्ञानी र बुद्धिमानी अगुवाहरू निर्माण गर्दै देशको उज्जवल भविष्य बनाउनको लागि त्यो नक्सा मेरो हृदयमा, मेरो दिमागमा कोरेर राखेको छु। त्यो कोरेको नक्सालाई जस्ताको तस्तै प्रत्यक्ष रूपमा आउने दिनमा बनाएर सबैलाई शान्ति, सुरक्षा, सुव्यवस्था गर्नलाई त्यो हृदयमा राखेको छु। सँगसँगै मलाई जुन प्रकारले समर्थन गर्ने मेरो पार्टी भारतीय राष्ट्रिय कांग्रेस पार्टी, इन्डियन नेशनल कांग्रेस, हाम्रो जिल्ला अलिपुरद्वार जिल्लाको सभापतिज्यू डाक्टर शान्तनु देवनाथ, साथै हाम्रो जति पनि ब्लक प्रेसिडेन्ट रतन चक्रवर्तीज्यू र हाम्रो आफ्नै छिमेकी हाम्रो एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ चित्रबहादुर छेत्रीज्यू, उहाँको नेतृत्वमा, उहाँको पञ्चायतको नेतृत्वमा हाम्रो स्थानीय सरकारको रूपमा उहाँले धेरै भलो उन्नति हाम्रो जनताको घर आँगन दैलोमा आएर दुःख सुख बाँडेर पानी झरी घाम नभनिकन भोकै भोकै पनि मानिसको वेदनालाई सुनेर सहयोग गर्दै आउनुभएको छ र यस अर्थमा हामीले जसरी काम गर्ने गरिरहेका छौँ त्यो कामको इनाम निश्चय नै हामीले पाइरहेका पनि छौँ। हामीलाई गुनासो छैन, किनकि भलाइ गर्न नथाक भन्ने एउटा सन्देश छ र हामी त्यही भलाइको काम गर्न सधैँ जागरुक छौँ, उत्साहित छौँ र एकदम हौसिएका पनि छौँ र सबैको भलो चाहँदै यो पालिको 3 स्तरीय पञ्चायत चुनावमा जिल्ला परिषद, त्यसरी नै पञ्चायत समिति र साथै पञ्चायत मेम्बरहरू भारी मात्रामा उम्मेदवारी दिनुभएको छ र हाम्रो विशेष गरी अलिपुरद्वार डिस्ट्रिक्टभरिमै जतिजनाले उम्मेदवारी दिनुभएको छ र पश्चिम बङ्गाल प्रदेशभरि हाम्रो कांग्रेसबाट जतिले उम्मेदवार दिनुभएको छ र यी सबै उम्मेदवारहरूले भारी मत पाउनेछन् भन्ने आशा पनि राख्दछौँ र हाम्रो जनताले सबैलाई नराम्रो केही नसोचिकन भलाइ ठानेर यो हाम्रो मान्छे, राम्रो मान्छे भन्ने ठानेर भोट दिएर अनि विशेष गरी म एउटा धार्मिक आस्था राख्ने व्यक्ति पनि भएको हैसियतले जुन प्रकारले कांग्रेस सरकारले 1992 मा एउटा बिल पास गरेर अल्पसंख्यक धार्मिक समुदायहरूको लागि भलाइ र उन्नति गर्नलाई संरक्षण र सम्वर्धन गर्नको लागि सरकारले कानून बनाइकन अहिले माइनोरिटीको मन्त्रालय पनि केन्द्रमा छ, साथसाथै प्रदेशमा छ अनि जिल्ला जिल्लामा माइनोरिटीको लागि काम गरिरहेको छ। र त्यो सबै धार्मिक समुदायहरुको पनि हाम्रा गुरुजनहरुलाई पनि पास्टरबाबुहरुलाई पनि पण्डितज्यूहरु लामा गुरुज्यूहरु मौलानाज्यूहरुलाई पनि उहाँहरु जसले धार्मिक शिक्षा सिकाएर उन्नतिको बाटोतर्फ सम्हाल्दै लानु भइरहेको छ। त्यो अर्थमा म एउटा ईसाईको बिशप भएको नाताले पास्टर भएको नाताले यहाँ हाम्रो जति पनि ईसाई समाज हुनुहुन्छ मण्डलीहरू छन्, पास्टर गुरुजनहरू छन्, सबै मण्डली पास्टर गुरुजनहरू प्रत्येक विश्वासीमा पनि म विनम्र अनुरोध गर्दै यहाँहरूसँग पनि प्रार्थनाको माग गर्दछु। प्रार्थना गरिकन आफ्नो बहुमूल्य भोट दिएर जिताउनु हुनेछ र हामी अझै सबैको कल्याण सबैको भलो गर्दै जानेछौँ भन्ने आशा गर्दै भरोसा राख्दै र तपाईहरुको शुभेच्छा पनि। जयगाउँ 1/1146 को अहिले फिलहालको उम्मेदवार र म रनिङ चल्दै गरेको एउटा पञ्चायत मेम्बर जयगाउँ 1 को पनि हुँ, साथै आलिपुरद्वार जिल्लाको पदभार अहिले अँगालेर कांग्रेसमा धेरै उम्मेदवारहरू लगाएर यसपालि उन्नयनमूलकको लागि हाम्रा जिल्ला परिषद सायद हुनुहुन्छ ZP 6 उम्मेदवार बिशप फिलिप गजमीरजी हुनुहुन्छ। अनि पंचायत समिति हाम्रा जयगाउँ 1 मा कांग्रेसबाट एकजना हुनुहुन्छ सुजित लामा PS 5बाट, अनि GP 2 मा एकजना कांग्रेस उम्मेदवार हुनुहुन्छ GP 2 कालचिनी जयगाउँ 2 PS 2 ताजिबर रहमान। अनि उम्मेदवारहरू थुप्रै छन्, जस्तो जयगाउँ 2 का अहिले रानिङ प्रधान छुङ्की लामा बहिनी अनि उहाँको श्रीमान दावा लामा, अनि यता यस्तै थुप्रै छन् 11 वार्ड 11 10 वार्ड 11 9 वार्ड 10 वार्ड 11 18 वार्ड 11 19 वार्ड 22 वार्ड 11 यस्ता धेरै नै मेरा हाम्रा कांग्रेसका यसपालिका उम्मेदवार हाम्रो यस कार्यक्रम चलिरहेको छ र जयगाउँ 1 मा पनि अब थुप्रै छन्। हाम्रो छोटा मेची बस्तीमै 7 वटा बुथ छ, 7 वटा बुथमा 6 जना उम्मेदवार हामीले नोमिनेसन भरेका छौँ। पञ्चायतमा 46 मा म छु, चिनानी स्कुल एकाडेमी स्कुलमा मेरो निर्वाचन केन्द्र हो, र पम्फा छेत्री 1147 ग्रेस मिशन स्कुलमा उम्मेदवार हो, अनि 1148 रञ्जित छेत्री तपाईको SSK स्कुलमा हो, र रीता कार्की ऊ पनि छोटा मेचे बस्तीबाटै हो 11 51 पाठबाट, अनि उजुरुल हक मिया 11 49 बाट, सावित्री दर्जी 11 50 बाट, र यस्तै डाँडा गाउँमा पनि 11 37 मा हुनुहुन्छ, बिहिबारेमा हुनुहुन्छ, हाटखोलामा हुनुहुन्छ, बडा मेचे बस्तीमा छन्, र यसपालि अब यस्तै गरेर दलसिंहपाडामा पनि हाम्रा एकजना उम्मेदवार छन्। समय झट्टै निर्वाचन आयोगले झट्टै नै के अरे निर्वाचन घोषणा गर्दा समय साह्रै सानो हुँदा उम्मेदवार सबै जग्गा भर्न नपाए तापनि विगत दिनहरूको भन्दा धेरैमा धेरै नै उम्मेदवारहरू छन्। आशा गर्छु उम्मेदवारहरू राम्रा छन्, अरू पार्टीका भन्दा गाउँलेले मनपर्ने उम्मेदवारहरू छन्। पञ्चायती भोट भनेको हुनु त पार्टी हेर्ने पनि होइन, आफ्नो लोकल गाउँ हेर्ने हो, र उम्मेदवार अनुसारले मान्छेले त्यसमा पनि मान्छेको फेस भोट दिन्छन्। अनि धेरै वर्षदेखि मेचे बस्तीमा पञ्चायती पदभार सम्हालेर ल्याएको, मलाई थाहा छ यो गाउँमा पहिला खाली धानखेत थियो, त्यति बेला यहाँ जनता कम्ती थिए, बहुत दिन पुरानो, अनि जनसङ्ख्या बढ्दै आए, भोटहरू धेरै भए, 5 फाट भए, त्यो जति पनि भोट छन् छोटा मेचे बस्ती, राज कुसकुस, बडा मेचे बस्ती, हाटखोला, गुवाबारी जायगाउँ 1 जायगाउँ 2 प्रायलाई नै भोट फोटो लेख्दाखेरि अब धेरै नै भोट फोटो उठाइयो, जब कार्ड धेरै बनाइयो। 2005 सालको भारतीय कांग्रेसको राजत्वमा जब कार्ड बनिएको हो, इन्दिरावास घर बनिएको हो, इन्दिरावासको स्किम, स्कूल, कलेज अनि हाम्रो उन्नयनमूलक जति छ भारतीय संविधान, स्वतन्त्रताको पार्टी हाम्रो यो देश कांग्रेस 138 वर्ष पहिलादेखि नै यो देशमा कांग्रेस सुरु भएर आजसम्म यो देशमा कांग्रेस मुक्त भारत गर्छु भन्ने बीजेपीको बोली थियो, तर अहिले त्यसको विपरीत हुन गइरहेछ। भारतवर्षका जनगणलाई उन्नतिको लहरो चाहन्छन्, तर यहाँ विभिन्न पार्टी आसनमा बसेर देशको जनगणको कोही उन्नति काम नहुनाले गर्दा फेरि कांग्रेस सबै जग्गा भरिएर आउँदैछ। फिलहालमै अस्ति कर्नाटकमा कांग्रेसको मुख्यमन्त्री हाम्रो सीएम भए, त्यसमा उहाँले जो 5 वटा वादा राख्नु भएको थियो ती 5 वटा वादामा 5 वटै वादा त्यो दिन उहाँले दिनुभयो। जस्तो ग्यासको दाम 1200 भन्दा अधिक छ, म यहाँ 500 रुपैयाँ गर्छु भन्नुभयो, त्यो 500 रुपैयाँ भएको छ। उहाँको जनगणलाई खुसी छन्, कांग्रेसको राजत्व हो। अनि 200 युनिटसम्म बिजुली फ्री छ, 200 युनिटदेखि बढ्दा बेसी जलायो भने चाहिँ अलिअलि पैसा बिल तिर्नुपर्छ। अनि 10 लाखसम्मको हेल्थ कार्ड बनिँदैछ, अनि यो 10 लाखको एउटा हेल्थ कार्डमा 10 लाख भरिएको हुन्छ। कुनै पनि ठुलो माइनर मेजर जुनै पनि अपरेसनहरु त्यो पैसाले सजिलैसँग हुन्छ। उच्च अस्पताल डाक्टर वहाँ कर्नाटकमा भइरहेको छ, त्यस्तै केरलामा भइरहेको छ, त्यस्तै हिमाचल प्रदेशमा भइरहेको छ। यसरी नै अहिले 100 दिनको काम यहाँ बन्द छ, 100 दिनको कामको पेमेन्ट पाएको छैन, मान्छेलाई हाहाकार लागिरहेको छ, सरकारी घर मान्छेहरुको दिएको छैन। अनि टीएमसी को बोर्ड र टीएमसी को जमाना हुँदाखेरि उनीहरुले मान्छेलाई हेला होचो अरु पार्टीलाई मर्यादा नदिने, त्रिमूलमा हुँदा मात्रै उनीहरुलाई सम्मान दिने, त्रिमूलको छ भने मात्रै उनीहरुको लागि चाहिँ नेता हो, त्रिमूलको मात्रै मान्छे उनीहरुको लागि हो। यस कारणले अरु त्रिमूल छोडेर अरु दलहरुलाई उनीहरुले मान्यता दिदैनन्। म जयगाउँ 1 मा 19 वटा मेम्बरको बीचमा एउटा कांग्रेस पार्टीको मेम्बर हुँ र मलाई धेरै उन्नयनमा यिनीहरूले थिचोमिचो गरे। अहिले भोट माग्न जाँदाखेरि मान्छेको घरमा सबै प्राय मान्छेको घरमा चुला जल्दैन, मान्छेहरू भोकभोकै बसेका छन्, प्लास्टिक पनि दिएको छैन, टिनको छानो सबै चुइएर बोटुका गमला बाल्टी थाल थापेर बिचराहरूले आफ्नो ओछ्यान पनि भिजेर बसेका छन्। तर पनि अहिलेको सरकारले थिचोमिचोको नजरले घेर्नु जाँदाखेरि म कांग्रेसको भयो भनेर यस गाउँलेलाई पूरा दुःख दिइरहेको छ। अनि यहाँ मैले निरन्तर यो पूरे जयगाउँको लागि बहुत उत्तर प्रगति होस् भन्नुको निमित्तमा यसअघि एकखेप यहाँ गोजोमा म अब गोर्खाल्यान्डको दाबी राख्न जाँदाखेरि भए जति यहाँ जति पनि नेपालीहरू थिए, आज गोर्खालीहरू थिए, उहाँहरू सबैजनाले गोजोमा पस्दाखेरि यहाँ त्यति बेला यहाँ उन्नयनमूलक गर्नेको लागि भएन। जब कार्ड त्यति बेलाको प्रधान हाम्रा विगत योभन्दा अगाडिको प्रधान मन्जु दर्जी बहिनी थिइन्, त्यति बेला वार्डमा गोजोमाको मेम्बरहरू थिए। ती गोजोमाको मेम्बर चलेको बेलामा धेरै जब कार्डहरू क्यान्सल रहेछ, ती सबै मैले आलिपुरद्वारमा गएर फेरि रिज्युम गरेर सबै जब कार्डलाई फेरि काम पाउने बनाएँ। 100 दिनको दुःख सुख गरेर काम चल्दै थियो, अलिअलि एउटा पेमेन्ट पायो, त्यहाँबाट झ्याप्पै काम गरेको पेमेन्ट बन्द भएको छ। गरिब दुःखीको अहिले पेमेन्ट छैन। मुस्लिमहरुको रोजाको महिनामा भोकभोकै बसेर बिचराहरूले काम गरे, रोजा महिनामा हामीलाई ईदको बेलामा पैसा पाउँछ भनेर बिचरा भोकभोकै काम गरे, त्यो पनि पैसा पाएन। पहिलोको वर्ष यसपालि पनि भोकभोकै काम गरे तर पनि अहिलेसम्म पैसा पाएको छैन। अहिले त जब कार्ड पनि कता क्यान्सल भयो भन्ने सबैपट्टि काम पनि बन्द छ, जब कार्ड पनि क्यान्सल छ। जब कार्ड अस्ति फिलहालै क्यान्सल भयो भनेर फेरि जब कार्डलाई रिज्युम गर्नको लागि डकुमेन्ट आधार कार्ड बैंक बुक भोट कार्ड माग्ने एउटा कार्यक्रम चलाए। सरकारी घर पनि दिन्छ दिन्छ भनेर मान्छेलाई लोभ लालसा देखाए तर सरकारी घर पनि दिएन। खोलाको बाँध मैले छोटा मेचे बस्तीको मेम्बर हुनका नाते आलिपुरद्वारको